पुष्पकमल दाहालजीलाई कार्यकारी राष्ट्रपति हुन मन लागेको छ। प्रधानमन्त्री प्रणाली मन परेको छैन। राष्ट्रको नाममा यदि वचन खाने हो, राष्ट्रको नाममा सङ्कल्प गर्ने हो भने यहाँ को राम श्याम हरिकृष्णसँग मतलबको कुरा होइन। एकपटक त्यति नगर्ने भने यो देशै रहँदैन बाबा। म खुला भन्छु, बल पुऱ्याएकै हो, जसले गरे पनि धन्यवाद भनेकै हो। यो देशको राजनीति देशवासीले गर्नु पर्यो, नेपालको राजनीति नेपालीले गर्नु पर्यो। राजनीतिमा धेरै कुरा लेखेर हुँदैन। हेर्नुहोस्, मलाई आजको दिन उहाँहरूले गरेको काम कौवालाई बेल पाके हर्षन बिस्मात। संविधान ठिक छैन भनिरहेको छु मैले त्यति बेलै भविष्यवाणी गरेको थिएँ। नेपालको इतिहासमा 2.5 वर्षभन्दा बढ्ता कुनै सरकार वान स्ट्रेच चलेको छैन। मैले केपी ओली ठिक छ छैन भनिनँ। मैले के भने यो प्रणालीको प्रधानमन्त्रीलाई भनौँ न त, यो प्रणालीको प्रधानमन्त्रीलाई जनतामा गएर आफ्नो म्यान्डेट लिने हक छ। राजा त राजा हो नि, त्यो एउटा त्यस्तो खेलाडी भोगै मर्छु यो चाहिँ गर्दिनँ भन्ने ताकतको मान्छे चाहियो क्या। त्यो राजाले मात्रै सक्छ। त्यो राजाले मात्रै सक्छ। यो जे भइरहेछ त्यो हाम्रो निम्ति कुनै नौलो कुरा भएको छैन। यो संविधान नबदलेसम्म, यो संविधान नहटेसम्म हाम्रो कार्यक्रम रोकिन्न। उहाँले भन्न पाइन्छ, उहाँले निकास या त लुरुक्क चुप्लाएर छोड्नु पर्यो पद, या राजीनामा गर्नु पर्यो बाध्य बनाएर, या नभए विद्रोह गर्नु पर्यो। उहाँको हिसाबले म झुक्दिनँ, मलाई दबाब गरे म मान्दिनँ, म चाहिँ नि सङ्घर्ष गर्छु भन्नुभयो। यो भाषा त्यही नै भयो प्रयोग। त्यो चाहिँ नि एउटा कोही पनि प्रधानमन्त्रीले गर्न पाउने नै विषय हो। यो राजनीतिमा त जसले हान्यो त्यसले जान्यो। तपाईँले सबै थोक गर्न भएको प्रश्नको जवाफ म के भन्छु थाहा छ? यो ओलीजीलाई औषधि गर्ने डाक्टर को हो त्यसलाई सबभन्दा पहिले धन्यवाद भन्नुहोस्। ओलीजीलाई यति फुर्तिलो, यति ताकतिलो, त्यो हाम्रो चाहिँ नि पुष्पकमल दाहालजीलाई यति पछारे जस्तो पछार्ने भन्छन्। सर्वोच्चको प्रधान न्यायाधीश प्रधानमन्त्री भएको भयो नि यो देशमा। अहिले सर्वोच्चको प्रधान न्यायाधीशलाई त्यही सनक चढ्यो भने के होला? एकछिन कल्पना गर्नुहोस्। पछि विपक्षी लिनु छैन, तर जनतामा जाउँ भन्यो कसैले भने म त्यही भनिराखेको छु। एकपटक जनमत सङ्ग्रह के अरे यो म्यान्डेट, जनताको म्यान्डेट नलिकन देशको धर्म मास्ने, मलाई जान्गे कामै गर्न दिएनन्, मलाई घेराउमा हाले, मलाई चाहिँ नि यो दुःख दिएर हैरान पारे, मलाई कामै गर्न दिएन। उसले प्रधानमन्त्रीलाई त्यस्तो गरेपछि प्रधानमन्त्रीले बाटो खोल्नु पऱ्यो नि त। अब एकछिनलाई भन्नुहोस्, चुनाव भएन, अब स्वयं प्रधानमन्त्रीले राष्ट्रपतीय शासन लागू गर्नुभयो भने के हुन्छ? छ नि, को छ? हो, राष्ट्रपतिले फाल्नु सक्नुहुन्छ नि। फाल्नुहुन्छ? अब फाल्नुहुन्छ कि हुन्न त्यो मलाई थाहा छैन। 45 डिग्री 50 डिग्रीको गर्मीमा जिउँदो मान्छे गएर बाकस फर्केर आउँछ यो देशमा। जान्छ कहाँ भने त्यो राजावाद देशमा जान्छ, कमाएर ल्याउँछ। फेरि तपाईँलाई यही भन्दैछु, संसारको त छोडिदिनुहोस्, नेपालको कुन संविधानको कुन कानुनमा सर्वोच्च अदालतको प्रधान न्यायाधीश प्रधानमन्त्री हुन्छ बालवाला 2-3 पद कायम राखेर कहाँ छ भने बाबा? अब कुरा गऱ्यो चाहिँ नि राजा फर्काउनलाई गऱ्यो भने राजा त नभएर त यो देश यस्तो बर्बाद भयो। माटो भूमिपुत्र गङ्गा चौधरी, त्यो गङ्गा चौधरी कस्तो छिन्, कति राष्ट्रवादी छिन्, कति राष्ट्रको बारेमा चिन्ता गर्छिन्, कति आफ्नो भूमिको बारेमा चिन्ता गर्छिन्। अर्को बुहारी त्यो के गिरी हेर्नु, उसलाई कहिले हो नेपाल अन्ततिर बुझाउँ भन्ने मात्रै छ। मैदानमा फुटबल खेल्न उत्रेपछि यसो गरी हाने भए मात्रै गोल हुन्थ्यो भन्ने कुरा कहाँ हुन्छ? के हुन्छ भन्ने कुराको कोही सीमै भएन भने के? अहिले मनमोहन अधिकारी टिचिङ हस्पिटलमा आइसियुमा हुनुहुन्थ्यो, पार्टी फुट्दा त्यहाँ गएर सही छाप लगाए बिरामीलाई। अमेरिकामा राष्ट्रपति बदलिँदा कति हजार मान्छे बदलिन्छ। त्यो संविधान ठिक छैन भन्नलाई सघाउ पुऱ्याए यसले। मलाई व्यक्तिगत रूपमा खुसी लागेको छ। त्यसो भए तर राजनीतिक शास्त्रीय रूपमा भन्नुहुन्छ भने राष्ट्रपतिमा केही यस्तो अन्तर्निहित अधिकार छ त्यो प्रयोग गरिन्, जुन उनले चाहिँ प्रयोग गरिन्। जी तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत। धन्यवाद। केही समय अघिसम्म सडकमा प्रदर्शनमा हुनुहुन्थ्यो, सरकार विरुद्ध होइन व्यवस्था विरुद्ध प्रदर्शनमा हुनुहुन्थ्यो तपाईँहरू। जब केपी शर्मा ओलीले संसद विघटनको सिफारिस गरे राष्ट्रपतिलाई, राष्ट्रपतिले त्यो स्वीकृत पनि गरिन्, संसद विघटन भयो, तपाईँहरूको आन्दोलन एकाएक रोकियो। के भएको हो यो? मान्छेहरूले गलत अर्थ लाउन थाले नि। केपी ओलीसँग यी राजावादीहरूको, राज संस्थाको माग गर्नेहरूको नेक्सस छ, यिनीहरू खुसी भए, दीपावली गर्न थाले भन्न थाले।
वास्तविकता के हो भने यहाँबाट सुरु गरेँ। तपाईँले त्यस्तो सुन्नुभएछ, मैले त सुनेको छैन। यो हामीलाई चासोको विषय होइन। हामी यो संविधान ठिक छैन, यो संविधानले देश बिगार्छ, यो संविधान देशको भौगोलिक, सामरिक, यसको चाहिँ नि आर्थिक, यो शैक्षिक कुनै स्थिति जो नेपालको छ त्यो नेपालको स्थितिसँग मेल नखाने, नेपालीले नबनाएको, विदेशीले नेपालको लागि, अर्काले नेपालको लागि बनाइदिया संविधान भएको हुनाले यो संविधानको काम छैन। यो संविधान खारेज गर्नुपर्छ र राष्ट्रको जग नै नभएको संविधान हो यो भन्ने हाम्रो मान्यता हो। त्यसो भएको हुनाले हामी संविधानको खारेज भन्ने माग भन्दा नेपालमा संवैधानिक राज संस्था चाहियो, नेपालको चाहिँ नि सनातन हिन्दू पहिचान चाहियो, नेपालको यो के अरे संहिता खारेज हुनु पर्यो भने चाहिँ यथार्थमा यो संविधान ठिक छैन, संविधान खारेज हुनु पर्यो भने नै हो। अब अहिले भएको जुन परिघटना जो छ त्यो घटना चाहिँ नि यो संविधान बेठिक छ, यो संविधान काम लाग्दैन र यो संविधानले राष्ट्रको आकांक्षा, महत्त्वाकांक्षा र सार्वभौम नेपाली जनताको हितको सुरक्षा गर्दैन भन्ने हाम्रो मान्यता। त्यसैले यो जे भइरहेछ त्यो हाम्रो निम्ति कुनै नौलो कुरा भएको छैन। अब त्यसकारण हामीले यसमा आन्दोलनको कुरामा यो त के भने संसदको गठन विघटनको एउटा सानो कुरासँग सम्बन्धित छ। हामी यो संविधानै ठिक छैन भनिराखेलाई त्यसको के अर्थ भयो र? त्यस नाताले हाम्रो विरोध सकिएको वा चुप लागेको भन्ने कुरा होइन। केही समय अगाडि हाम्रो 3वटा जिल्ला, राष्ट्रिय शक्ति नेपालको 3वटा जिल्ला ललितपुर, काठमाडौँ र भक्तपुरको आयोजनामा गत 15 गते हाम्रो विशाल र्यालीको आयोजना भएको थियो। अहिले चाहिँ हामी देशभरि जिल्ला समितिको निर्माणमा व्यस्त भएको हुनाले यो पुस महिनाभरि हामीहरूको यो कार्यक्रम, हाम्रो आन्तरिक कार्यक्रमै त्यही हो। तर अचम्म के भयो भने नि, जस्तो जति बेला संसद विघटन भयो अथवा राष्ट्रपतिले विघटन गरिन्, त्योभन्दा अगाडिसम्म देशव्यापी रूपमा काहीँ न कतै, तपाईँहरू मात्रै होइन तर मुद्दा एउटै बोकेको तपाईँहरूकै जस्तै समूह, काहीँ मोटरसाइकल र्याली गर्ने, काहीँ जुलुस गर्ने, राजा आऊ देश बचाऊ, राजा ल्याऊ देश बचाऊ भन्दै भाषण गरेका भिडियो क्लिपहरू त सामाजिक सञ्जालमा देखिरहेको थियो त हामीले। तर स्याल कराउनु, कुखुरो हराउनु भन्छन् नि, संयोग हुन त संयोग होला, मैले माने। केपी ओलीले संविधानलाई उल्लङ्घन गरे, संविधान च्याते, केपी ओली र विद्या भण्डारीकै कारण व्यवस्था धरापमा पर्यो भनेर स्वयं गणतन्त्रवादीहरू, केपी ओलीका सहकर्मीहरू आन्दोलित छन् एकातिर। त्यही पार्टीभित्रको प्रचण्ड नेपाल समूह काङ्ग्रेस जसपासँग आन्दोलन गर्न तयार भइसक्यो। तपाईँहरूको आन्दोलन रोकियो, केपी ओलीमाथि त्यही आरोप लगाएछन् उता। मैले भन्न खोजेँ कुखुरो पनि हरायो, स्याल पनि करायो, त्यही हो कि भनेर भने होइन। यो हाम्रो लागि चाहिँ यो सन्दर्भ त्यस्तो पर्न गएको मात्रै हो, अरूहरूलाई के पर्या हो त्यो मलाई थाहा छैन। हाम्रो लागि चाहिँ नि हामी हाम्रो नियमित कार्यक्रममै छौँ। चाँडै हामी फेरि सडकमा निस्किन्छौँ र यो संविधान नबदलेसम्म, यो संविधान नहटेसम्म हाम्रो कार्यक्रम रोकिन्न। अब यो अहिले भएको चाहिँ नि परिघटना चाहिँ नि यो संविधान बदल्ने कुरा होइन, संविधानमा भएको नभएको विषयमा झगडा परिरहेछ उहाँहरूको। संविधानमा छ, संविधानमा छैन, संविधानमै नभएको कुरा गर्यो इत्यादि भनेर जो परिरहेछ। अब यसका राजनीतिक विषयवस्तु र सन्दर्भहरू आफ्नै खालका छन्। संविधानमा यो निर्णयको जहाँसम्म सवाल छ, वेस्ट मिनिस्टेरियल राजनीतिक व्यवस्था नेपालले लागू गरेको हो भने प्रधानमन्त्री प्रणाली नै हो। त्यो गर्न पाउँछन् भन्ने तपाईँको तर्क हो? पाउँछ, प्रधानमन्त्रीले पाउँछ। तर संविधानविद, संविधानका व्याख्याता, ज्ञाताहरू त मान्न तयार छैनन्, संविधानको बलात्कार भयो भन्दैछन्। म यही त भन्छु, देशको सर्वोच्च शासक भनेको श्रीपाद महाराज ज्ञानेन्द्र वीरविक्रम शाह सरकारलाई अवधि सकेर घर बसिसकेका संसदलाई त फेरि संसद भएस् भन्ने अधिकार कहाँ थियो? भन्नुहोस् त। राजकीय सत्ता सुम्पिनलाई राजाले जुन
आफूमा अन्तर्निहित जुन योगदानै राजकीय भनौँ न सत्ता राजकीय सत्ता भने राष्ट्र प्रमुखमा अन्तर्निहित हुन्छ। हेर्नुहोस्, चाहे त्यो राजा होस्, चाहे राष्ट्रपति होस्, चाहे प्रधानमन्त्री होस्। कहाँ संविधानमा लेखेको थियो कि अवधि सके संसद फेरि फर्किन्छ भनेर? कोही फर्केर उनीहरूले चित्त बुझ्ने सबै आफ्नो दाल भात खानलाई होइन? आफू संसदमा भए सबै चित्त बुझ्यो। कुन अधिकारले पुनर्स्थापना गरेको? त्यस्तै हो यो। लुट, यस्तो लुट गर्न पाइन्छ? कुन अधिकारले गरेको? त्यति मात्रै हो र? 17,000 मान्छे मारे बापत, 96वटा ब्याङ्क लुटे बापत, लाखौँ लाख मान्छेलाई घरबार विहीन बनाए बापत 83वटा सांसद कसले बनाएको? तपाईँले भोट हाले हो, तपाईँले चुने हो, मैले चुने हो, वा देशको कोही मान्छेले चुने हो? रित्तै तपाईँ सांसद हुनुभयो। कसले बनायो सांसद? त्यो संविधानमा कहीँ लेखेको छ? कुनै ऐन नियम कानुन र संविधानमा लेखेको छ भने हो त्यो चाहिँ उनीहरूलाई हुने, त्यो आफूले गरे हुनाले। राजनीतिक आन्दोलनको जगमा गरेको भन्छ यही त भयो। जनताको सडकको माग यो ओलीजीको लागि यो पनि आन्दोलन भयो। किनभने बालवाला प्रधानमन्त्रीलाई घेराउ गरेको छ भनेको छ, कामै गर्न दिएन भनेको छ। भलै ओलीजीले त्यो किन भन्नुभयो? अहिले 2.5 वर्ष पछाडि आएर त्यो आफ्नो ठाउँमा छ। 2.5 वर्षसम्म देशको काम नगरेर बस्नु भएको छ उहाँ। मलाई कामै गर्न दिएनन् भनेको 2.5 वर्ष पछाडि भन्ने हो? 2.5 वर्ष के गर्नुभयो त? उहाँ मासिक तलब मात्रै खाएर बस्नुभयो? यो त 2 वर्ष अगाडि नै भन्नु पर्थ्यो, मलाई काम गर्न दिएन, म यो मान्दिनँ भने। बिचमा दिन्छन् कि भन्ने आशा पलायो होला नि त उहाँलाई। फकाउँदै जान्छु, गलाउँदै जान्छु, काम गर्न दिइहाल्छन् कि भन्ने भयो होला। तर्क गऱ्यो भने यो सबै कुरा जे पनि तर्क हुनसक्छ। मैले खालि भनेको चाहिँ तपाईँलाई मन लाग्यो, मन पर्यो भने चाहिँ जे पनि ठिक हुने। आफूलाई चित्त नबुझ्ने कुरा पर्यो, आफ्नो दाल भात खोसियो भने जे पनि बेठिक हुने। त्यसकारण राजनीतिक फ्रेमवर्कभित्र हेर्न पर्यो। ओलीजीले यो गर्नुहुन्थ्यो कि हुन्थेन त्यो उहाँले जान्नुहोस्। मलाई भन्नुहुन्छ भने गर्नुहुन्थेन, मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने त्यो गर्नुहुन्थेन। किन गर्नुभएको उहाँ जान्नु होला। तर उहाँले के तर्क दिनुभयो भने मलाई कामै गर्न दिएनन्, त्यसकारण मैले यो गर्नु पर्यो भन्नुभयो। त्यो प्रधानमन्त्रीले भन्न पाइन्छ। अब मैले यो चाहिँ नि राजनीतिक शास्त्रीय कुरा गरेँ तपाईँलाई, मलाई व्यक्तिगत यो कुरासँग मतलब। उहाँले भन्न पाइन्छ, उहाँले निकास या त लुरुक्क चुप्लाएर छोड्नु पर्यो पद, या राजीनामा गर्नु पर्यो बाध्य बनाएर, या नभए विद्रोह गर्नु पर्यो। उहाँसँग अर्को अप्सन्स के छ प्रधानमन्त्री? तर पार्टीले एकै मिनट, त्यो उहाँको हिसाबले म झुक्दिनँ, मलाई दबाब गरे म मान्दिनँ, म चाहिँ नि सङ्घर्ष गर्छु भन्नुभयो। यो भाषा त्यही नै भयो प्रयोग। त्यो चाहिँ नि एउटा कोही पनि प्रधानमन्त्रीले गर्न पाउने नै विषय हो। गरे ठिक भयो कि भएन, गर्नुहुन्थ्यो कि हुन्थेन, प्रधानमन्त्रीको राइट्सको कुरा गर्नु। राइट्स प्रधानमन्त्रीको हकसँग जहाँसम्म कुरा गर्ने हो भने त्यो उहाँले गर्न पाइन्छ। अब यो कुनै कहाँ लेख्या नलेख्या भन्नुभयो भने मैले तपाईँलाई भने कहाँ राजनीतिमा धेरै कुरा लेखेर हुँदैन। हेर्नुहोस्, आफूमा अन्तर्निहित हुन्छ। राजाको पालामा पनि हुन्छ। राजाले बेला बेलामा चाहिँ नि त्यो घोषणा गर्दाखेरि हामीमा अन्तर्निहित राजकीय सत्ताको प्रयोग गरिबक्सी यसो गरिबक्सेका छौँ भने के हो? प्रधानमन्त्रीमा अन्तर्निहित कुरा छ। राष्ट्रपतिमा पनि छ। राजा भए तपाईँहरूको नजरमा? होइन, मैले एउटा राजनीतिक उदाहरण भने राष्ट्र प्रमुख जस्तो राष्ट्रपतिले ओलीजीले पठाएको प्रस्ताव अल्मलाइदिन सक्नुहुन्थ्यो नि। त्यो किन गर्नु भएन भनेर यही त भन्छु त। अब त्यसमा बहस गर्ने मेरो काम होइन। मलाई त यो व्यवस्थै ठिक छैन, यो संविधानै ठिक छैन भनिराखेको मान्छे त्यो संविधान ठिक छैन भन्नलाई सघाउ पुऱ्याए यसले मलाई व्यक्तिगत रूपमा खुसी लागेको छ। त्यसो भए तर राजनीतिक शास्त्रीय रूपमा भन्नुहुन्छ भने राष्ट्रपतिमा केही यस्तो अन्तर्निहित अधिकार छ त्यो प्रयोग गरिन्, जुन उनले चाहिँ प्रयोग गरिन्, अथवा मैले यसो गरिदिए हुन्थ्यो भन्ने मलाई चाहिँ लाग्यो, त्यो चाहिँ गरिनन्। अब मलाई लागेको कुरो नगरिदिएमा उसलाई गाली गर्न पाइन्छ? उहाँलाई लागेको कुरा गर्नुभयो। केशरबहादुर बिष्टको राष्ट्रिय शक्ति अभियानले अथवा केशरबहादुर बिष्टले व्यक्तिगत रूपमा नै भन्नुपर्छ, प्रश्न मै माग्ने ढुङ्ग्रो लुकाउने नगर्नुहोस्। हजुर, केपी ओलीको कदम सही कि गलत? मलाई आजको दिन उहाँहरूले गरेको काम कौवाले बेल पाके हर्षन बिस्मात, मलाई यो मतलब छैन नि। तर किनभने यो संविधान ठिक छैन भनिरहेको छु म। ठिक छ, तपाईँ त संविधान च्यात्नुपर्छ भनेर मेरै कार्यक्रममा भन्नुभएको छ। 72 सालको संविधान च्यात्नै पर्छ भन्ने तपाईँको राय छ। यो पनि
हो तपाईँको क्लिप उहाँले पुरा च्यात्नु भएन कति च्यात्नु? छेउको टुप्पो मात्रै यसो कागज भाँच्नुभयो त्यो मलाई के कौवालाई है बेलपाके हर्छन् बिचमा तर बिस्तारै च्यात्दै हुनुहुन्छ नि त। अब त्यो च्यात्नु भयो भने धन्यवाद भनौँला। आजको दिन मैले धन्यवाद भन्नुपर्ने कुरा छैन। तर मान्छेले के भन्न थाले भने जो परिवर्तनकामी शक्ति भन्छ नै उनीहरूले, तपाईँले त्यो मान्नुहुन्न। उनीहरूले हामी परिवर्तनकारी शक्ति 62-63 को आन्दोलनमा जनताको बलबाट गरेको परिवर्तन, उनीहरूको भाषा यही हो। आज केपी ओली र विद्या भण्डारीले सर्लक्कै त्यो खाइदिन थाले, राज संस्था पुनर्स्थापित गर्न थाले भन्दाखेरि हावाले बढार्नु पर्ने कसिङ्गर हावाले उडायो भन्ने त भएको छ नि त। तपाईँहरूलाई पक्कै पनि भएको छ। तपाईँले भित्र दिल खोलेर भनिदिनुहोस्। यो तपाईँको यो भूमिका जो छ नि मलाई यसमै चाहिँ नि चित्त बुझेन। जस्तो भन्नुहोस् न, राज संस्था ल्याउनको लागि यसो गर्यो उसो गर्यो, राज संस्था कसैको रिसले ल्याउने कसैले झोकचले फाल्ने कुरा होइन भन्ने मेरो मान्यता हो है। मलाई मन पर्यो ल्याउँ, मलाई मन परेन फालिदिउँ, यही भएर यो दुर्गति भयो। धर्म कसैलाई रिसले झोकेर फालिदिउँ या ल्याइदिउँ, देशको सनातन पहिचान एउटा व्यक्तिलाई मन पर्या र नपर्या भरमा राख्ने झिक्ने गरे हुनाले यो दुर्दशा भयो। जनतामा सडकमा माग एक प्रकारको हुने बेला काम अर्को प्रकारको भएर यो दुर्दशा भयो। तपाईँ लोकतन्त्र प्रजातन्त्र भन्न लाज लाग्छ यहाँ धेरैलाई, किनभने राजाको प्रजा भइन्छ भनेर। ल लोकैतन्त्र भन्नुहोस्, अङ्ग्रेजीमा डेमोक्रेसी भन्नुहोस्। हामीलाई चाहिएको कुरा चाहिँ डेमोक्रेसी हो। त्यो डेमोक्रेसीलाई नेपालीमा लोकतन्त्र भन्न मन लाग्छ कि प्रजातन्त्र भन्न मन लाग्छ कि जनतन्त्र भन्न मन लाग्छ कि जे भन्न मन लाग्छ भन्नुहोस्, यसमा मलाई केही आपत्ति भएन। कुरो प्रजातन्त्र हो, कुरो डेमोक्रेसी हो होइन। त्यो डेमोक्रेटिक कामका निमित्त यो व्यवस्थालाई प्रजातन्त्र पनि जोगाउनु पर्ने, राज्यलाई स्थिर पनि बनाउनु पर्ने। मैले राज्य स्थिरताको कुरा आजभन्दा 2.5 वर्ष अगाडि होइन, झनै 3 वर्ष अगाडि त्यही बेला भनेको छु। यो देशको इतिहासमै मैले पहिले भनेको कुरा म दोहोऱ्याउँछु। तपाईँले नेपाल कम्युनिस्ट पार्टी नेकपाको सरकार बनिसकेपछि 2/3 सरकार बनेपछि भविष्यवाणी तपाईँको मैले त्यति बेलै भविष्यवाणी गरेका थिएँ। नेपालको इतिहासमा 2.5 वर्षभन्दा बढ्ता कुनै सरकार वान स्ट्रेच चलेको छैन। अब मलाई मेरो भविष्यवाणी 4 महिनाले मिलेन, त्यसमा चाहिँ दुःख छ। तपाईँले कति 2 वर्ष 6 महिना 2.5 वर्ष भनेको थिएँ, अहिले 2 वर्ष 10 महिना भयो है। 4 महिना नागेछ। 4 महिना यताउता इरर नेपालमा 4 पटक प्रधानमन्त्री भएका मान्छे छन्, 5 पटक प्रधानमन्त्री भएका मान्छे छन्, तर एकै स्ट्रेचमा सुरुदेखि अन्तसम्म 2.5 वर्ष नागेको कुनै प्रधानमन्त्री छैन। पञ्चायत कालको राजाको शासनको बेलामा समेत एकपटक लामो एकैपटक 2.5 वर्ष नागेको भनेको सूर्यबहादुर थापाको मात्रै हो, जनमत सङ्ग्रह पछाडि। कीर्तिनिधि विष्टजी जस्तो मान्छेहरू, असल मान्छेहरू पनि 3 पटक 4 पटक प्रधानमन्त्री हुनुभयो होला, तर एकपटकमा 6 महिना 8 महिना 10 महिना 1 वर्ष यस्तै हो। अब प्रजातन्त्र आइसकेपछि अस्थिर सरकार भयो नेपालमा भनेर यो गफ गर्ने चलन छ। गफ भन्छु म, यथार्थ चुरो कुरो नबुझिकन गर्नेहरूले गर्ने कुरा यो। अस्थिर सरकार भयो भनेर सबैले भने। नेपाली काङ्ग्रेसले बहुमत पायो 48 मा। त आफ्नै बहुमतको सरकार कसले मास्यो? गिरिजाप्रसादले नै मास्यो। कहिले मास्यो? हेर्नुहोस्, यो अहिले जुन ओलीजीले गरिरहनु भएको छ, यो देशको लागि कुनै नौलो काम भएको छैन भने बहुमत भएको सरकार पनि गिरिजाप्रसादजीले मासेकै हो। यो मध्यावधि गरेकै हो। शेरबहादुर देउवाले मध्यावधि सिफारिस गरेकै हो। अरू कुरा यो कम्युनिस्टहरू जो आफूलाई चाहिँ कम्युनिस्ट हो एकदम लोकतन्त्रका गफ ठुल्ठुला गर्छन्, मनमोहन अधिकारीले मासेकै हो। कसले गरे नि यहाँ? यो कसले सुनाएको यो? त्यसकारण मलाई कौवालाई बेल पाक्यो हर्छन् बिस्मात भनेको कुरो त्यसो भएर हो। यहाँ रित्तै छिनछिनमा दौडिरहनु पर्ने काम छैन। त्यसो भए गलत चिज बोकेर हिँड्नु भएको छ, त्यो चिजै ठिक छैन भन्ने मान्छे म। तपाईँले गलत चिज बोकिरहनु भएको छ, त्यस कारण यस्तो हुन्छ। तपाईँको भविष्यवाणी पाउनु न, म त्यसमा आउँथेँ। 2.5 वर्ष स्टेज 5 वर्ष यो सरकार टिकोस् भनेर अब हुँदा अर्कोले फालिदियो, अर्कोले कोट्याइदियो। पञ्चायतको पालामा राजाले छिनछिनमा प्रधानमन्त्री फेर्यो, गुट भयो, यो भयो त्यो भयो। अब 2/3 नै दिइसकेपछि बाँकी के रह्यो? त्यति दिँदाखेरि पनि फेरि यो किन भयो त? यो
हेर्नुहोस्, नेपालको राजनीतिको मानसिकता, नेपाली भू राजनीति, नेपाल भन्ने देशको छिमेकी, नेपाल जुन अन्तर्राष्ट्रिय परिवेशमा बसेको छ, अहिले फाटाफुट्टा यसमा हाम्रो मात्रै होइन, बाहिरको पनि हात छ, यो छ त्यो छ भन्छ नि, त्यस्तो किन भनिरहनु पर्यो? किन देश अस्थिर हुन्छ? यही प्रश्न म तपाईँले सोध्दैछु। चाहे बिपीको दुईको सरकार 15 सालको सरकार म होस्, त्यही भन्दैछु। चाहे गिरिजाप्रसादको होस्, चाहे गिरिजाप्रसाद कोइरालाको पछि 56 को बहुमत होस्, चाहे अहिलेको 2/3, यो किन पटक पटक टिक्दैन? किन अभिशाप हुन्छ? किन चाहिँ नि अस्थिर हुन्छ? म पनि यही प्रश्न गर्दैछु। किनभने नेपालको शासन व्यवस्था नेपालीले गर्नु पर्यो क्या। आफूलाई चाहियो भने छिमेकीलाई पिट्नलाई अर्को मान्छे परको छिमेकी बोलाउने, अनि परकोले बेटा मैले फलानालाई कुटेर तल ठेगान ल्याइदिया होइन भनिरहेको छैन। अहिले कहिले कुन चाहिँ जर साहबले भन्नुभयो अरे, कहिले कुन चाहिँ पूर्व राष्ट्रपतिले भन्नुभयो अरे, नेपालमा हामीले यस्तो गरिदियौँ उस्तो गरिदियौँ, तर चाहिँ नि हामीले भने मानेन। तपाईँसँग के लिनुको? अर्काको दाना पानी खाएपछिको तपाईँको शिर बेकार यहाँ फुर्ती लाउने मात्रै हो, शिर त झुक्छ नि भाइ। त्यसैले तपाईँ आफू नेपाली भएर, नेपालको लागि नेपाली भएर सोच्ने गर्नु पऱ्यो भने म रात दिन यही त कराइरहेको छु। अस्ति मात्रै एउटा उसले भने 18औं शताब्दीमा युरोपमा औद्योगिक क्रान्ति भएपछि एउटा डेराको एउटा कोठामा बसेको दास क्यापिटल लेख्ने मार्क्स, कार्ल मार्क्स 18औं शताब्दीमा। 18औं शताब्दी भने कहिले? अहिले हामी 21औं शताब्दीमा छौँ। लगभग 300 वर्ष अघिको दास क्यापिटल पढेर तपाईँ अग्रगामी छलाङ मार्दै हुनुहुन्छ। के भने यो 300 वर्ष अगाडिको कुरो अहिले तपाईँ अग्रगामी छलाङ मार्दै हुनुहुन्छ। यिनले सडकमा भन्ने कुरो यही होइन? यस्तो कहीँ आश्चर्य विचित्र 8औं आश्चर्य पृथ्वी लोकमा होला जो 300 वर्षको अगाडिको कुरा बोकेर तपाईँ अग्रगामी छलाङको कुरा गर्दै हुनुहुन्छ? संसारको सबैभन्दा सुखी र धनी र सम्पन्न देशमा गएले चुनाव भन्नुभएको छ। वैशाख 27 र वैशाख 17 दुई चरणको चुनाव। अब जनतामा जान्छु भनेको कुरा नराम्रो होइन, त्यसलाई नराम्रो भन्न पाइँदैन। यो गर्नु ठिक थियो कि थिएन त्यो चाहिँ त्यसमा मेरो बहस छैन होइन। उहाँहरूले जे भनिरहनु भएको छ मलाई पछि विपक्षी लिनु छैन, तर जनतामा जाउँ भन्यो कसैले भने म त्यही भनिराखेको छु। एकपटक जनमत सङ्ग्रह के अरे यो म्यान्डेट, जनताको म्यान्डेट नलिकन देशको धर्म मास्ने, एकपटक म्यान्डेट नलिकन देशमा संहिता लागू गर्ने मैले भनिरहेको छु नि। त्यो म्यान्डेट लिनु पऱ्यो भने के हो? जनमत सङ्ग्रह हो तपाईँले भने? होइन, अब जनमत सङ्ग्रह जनमत गरे भए हुन्थ्यो नि, जनतालाई सोधेर गरे भए हुन्थ्यो नि त। म भन्दैछु नि होइन, काम चलाउ अस्थायी संविधानमा समेत पनि राष्ट्रलाई दूरगामी असर पर्ने कुराहरूको लागि चाहिँ जनमत सङ्ग्रह गर्न सकिनेछ भनेर संविधान सभा हुनुभन्दा अघिको संविधानमा पनि लेखा छ। त्यो भएन नि। त्यो जनमत सङ्ग्रहमा जाने कुरालाई कसले नराम्रो भन्न पाइँदैन। अहिले उहाँहरू जनमतमा जाँदाखेरि प्रजातन्त्र मास्यो भन्छ। मलाई त्यो कुरा जाने जनताले म्यान्डेट दिएको त 5 वर्षको लागि हो नि त, स्थिर सरकारको लागि हो नि, अस्थिरताको लागि फेरि चाहिने विदेशी चलखेल बनाउनलाई, नेपाललाई खेल मैदान बनाउन त होइन नि विष्टजी? त्यो हो, तर अब त्यही त म भन्दैछु त। प्रधानमन्त्रीले त अर्कै कुरा भन्नुभयो नि त। के भन्नुभयो? 5 वर्षको लागि मलाई चाहिँ यस्तो दिएको हो, म 5 वर्ष चाहिँ गरेर देशमा यो गरौँ त्यो गरौँ यो गरौँ त्यो गरौँ भन्नुको खोज्या। मलाई जान्गे कामै गर्न दिएनन्, मलाई घेराउमा हाले, मलाई चाहिँ नि यो दुःख दिएर हैरान पारे, मलाई कामै गर्न दिएन। उसले प्रधानमन्त्रीलाई त्यसो गरेपछि प्रधानमन्त्रीले बाटो खोल्नु पऱ्यो नि त। अब प्रधानमन्त्रीको कुरा विश्वास मान्ने कि अर्को पक्षको? अर्को पक्ष। त्यही भएर मलाई यो झगडामा म छैन भनेको कारण चाहिँ नि, किनभने म जे कुरामा विश्वास गर्छु त्यो यो कुरासँग मलाई मतलब नभएको कुरा हो। मैले अघि नै त्यसो भएर भने हामी त्यस मानेमा त्यो उखान मैले फेरि दोहोऱ्याएँ, कौवाला बेलपाके हर्सन बिस्मात। अहिले गर्नु हुन्थ्यो कि हुन्थेन यसमा उहाँहरू झगडा हुनुहुन्छ। 5 वर्ष लाग्यो भने 3 वर्षमा गर्यो, किन गर्यो? प्रजातन्त्रको हत्या गर्यो। जनतामा जाने भनेको प्रजातन्त्रको हत्या गरे होइन, यति चाहिँ मैले भने हो। तपाईँ चुनावमा भाग लिने हो? होइन, चुनावै हुँदैन देशमा, कहाँबाट चुनाव भाग लिने? अनि प्रधानमन्त्रीले घोषणा गरिसक्नुभयो, निर्वाचन आयोगलाई परिपत्र गयो, निर्वाचन आयोगका पदाधिकारीसँग छलफल भयो। तपाईँले त्यही त अघि फेरि तपाईँले नै भन्नु भएन पर्खर हेरेको स्थितिमा छौ तपाईँहरू भनेर। हो त, म त्यसैमा छु। अहिले अझै डिक्लेयर गरिहाल्ने बेला भयो। अहिले भर्खर
बिहान 9 बजेर 1 बजेको निर्णय मलाई सुन्नु छ। त्यसपछि तपाईँको डिसिजन हुन्छ, अफकोर्स त्यसपछि राष्ट्रपतिको भनाइ के हुन्छ, त्यस पछाडि कोर्टको भनाइ आउला। कोर्टको सर्वोच्चमा 11 वटा मुद्दा परेको छ। संविधानको व्याख्या गर्ने ठाउँ सर्वोच्च अदालत हो, उसले भन्नुभयो अनि नै हुन्छ कुरा। त्यसैले आजै सबै कुरा भनिहाल्नलाई परिस्थिति पाकिसकेका छैन। तर तपाईँले अघि एउटा रोचक कुरा गर्नुभएको थियो, जस्तो 2.5 वर्षभन्दा बढी यो मुलुकमा कुनै पनि प्रधानमन्त्री टिकेनन्, अहिले पनि त्यस्तै भयो भनेर अहिलेको व्यवस्थालाई प्रजातन्त्र आएपछि त यो सबै हुन्छ भनेर प्रजातन्त्र ल्याइयो। गिरिजाप्रसाद कोइरालादेखि आज केपी ओलीसम्मको प्रधानमन्त्रीको कुरा गर्दा कोही पनि 5 वर्ष टिकेको देखिएन। पञ्चायतकालमा पनि तपाईँले भनिसक्नुभयो कोही पनि टिकेको अवस्था देखेन भनेपछि त अहिले र पञ्चायतकालमा उस्तै हस्तक्षेप त रहेछ नि, विदेशी हस्तक्षेप। पञ्चायतकाल पनि अछुतो त होइन रहेछ त। स्वदेशी गैर राजनीतिक गडबडी, विदेशी हस्तक्षेप। 7 सालदेखि 17 सालसम्म के भयो होला भन्नुहोस् त? अहिलेको जस्तै थियो ठ्याक्कै अवस्था, योभन्दा पनि खराब थियो। त्यसो भएर त राजा महेन्द्र फेरि ल्यायो भने राजा महेन्द्रको कदमलाई सपोर्ट गर्यो भन्ने अर्थ लाग्न सक्छ। होइन, तपाईँ एकपटक यो ग्रीष्मबहादुर देवकोटाको पत्र पत्रिका र छापाखानाको इतिहास किताब एकताल पल्टाएर हेर्नुहोस् त। 7 सालदेखि 3 महिनादेखि कतिपटक फेरिने 17 सालसम्मको यो दुर्गतिले गर्दा अन्तमा 17 साल आयो। अहिले दुर्गति यही त भएको। 77-17 उस्तै भयो त। खै अब संजोग मिल्या हो कि ठिक हुँदैन रहेछ, फाप्दैन रहेछ नेपाललाई त। चाहे 7 त यो देशमा किन भन्दा आन्तरिक कारण पनि बाह्य कारण पनि। त्यसो भएर यो देशको राजनीति देशवासीले गर्नु पर्यो, नेपालको राजनीति नेपालीले गर्नु पर्यो भन्ने क्रममा यो देशमा अलिकति भए पनि राष्ट्रिय राजनीतिलाई एउटा स्ट्रिम लाइनमा अन्तर्राष्ट्रिय जगतमा आफूलाई चिनाउन र स्थापित हुनलाई राजसत्ताले महान राजाहरूले गर्या हुनाले हामीले राजाको कुरा गर्या। ल एउटा कोही अर्को व्यक्ति बेला बखतमा चाहिँ नि राष्ट्रियताको मामलामा बिपीले गर्नुभएको ठुल्ठुला निर्णयको पनि त हामी नाम लिन्छौँ नि। जसले गर्यो त्यसको नाम लिने हो नि। यो त झुक्क्याउने तिर्ताली नाटकी कुरा होइन, जानमारको कुराले पो हामीलाई चित्त नबुझ्या हो। न त शासन त सबैले गर्ने होइन नि। शासन गर्ने त एउटा चाहिँ नि एउटा सम्बन्धित ताकतवान मान्छेले नै गर्ने। राजाकै कालमा पनि त त्यस्तै रहेछ त। कोही 8 महिना, कोही 7 महिना, कोही 5 महिना भनेपछि त अहिलेका दलहरूलाई यो डेमोक्रेसी गणतन्त्रलाई मात्र दोष दिने ठाउँ त होइन रहेछ। होइन, त्यही त मैले भनेको त। यस्तो परिस्थितिमा हामीहरूको राष्ट्रिय सहमति हुनुपर्छ। त्यो राष्ट्रिय सहमति भने के भने निषेधको राजनीति होइन है, भनेकै त्यही हो। अघि बेला बखतमा 47को संविधानको कुरा आएको त यो संविधान त्यही राजाले बनाएको, त्यही काङ्ग्रेसले बनाएको, त्यही प्रजातन्त्रवादीले बनाएको, त्यही एमाले बनाएको, अनि वामले सबैले बनाएको हो नि। त्यसैमा टेकेर किन नजाने भनेर जो अहिले यो प्रश्न उठेको छ यो त्यस कारणले हो। तपाईँको यहाँ कोही पनि निषेधमा बसेपछि इभन उसको पनि सहभागिता चाहिन्छ। अहिले बाहिर बसेको चाहिँ विप्लवको देशको नागरिक हो, उसको गुनासो सुन्नु पर्दैन। आफूले भने मानेन कि त्यसलाई आतङ्कवादी बनाइदिने। अब आतङ्कवादी कस्तो आतङ्कवादी? राजनीतिमा जे पनि हुन्छ भन्ने नाममा यति तुच्छ निम्न स्तरीय र हे प्रकारको टाउको मोल राख्ने त्यही शेरबहादुर देउवा, टाउको त्यही पुष्पकमल दाहालको होइन। त्यो दुईवटा टाउको एकै भएर अब अहिले यहाँ शासन गर्ने बेला आइसक्यो फेरि। राजनीतिमा जे पनि असम्भव भन्ने कुरा केही छ र शत्रु र मित्र त हुँदैन नि राजनीतिमा। राजनीतिक विद्यार्थी होइन, हुन्छ, तर त्यही नै आदर्श होइन क्या। त्यो बेला बेलामा हुने घटना परिघटनाको एउटा उदाहरण मात्रै हो। त्यहीलाई आदर्श मानेर बोकेर राजनीति गर्नु हुँदैन। तर नि यही कुरा हो, शेरबहादुर देउवाले टाउको मूल्य तोके, गिरिजाप्रसाद कोइरालाले प्रचण्डलाई आतङ्ककारी भने। यदि त्यस्तै स्थिति भइदिरहेको भए आज नेपाली जनता कति मर्थे होला? 17,000को ठाउँमा 34,000 मान्छे पुग्थे होला। त्योबाट त बचाए नि दलहरूले, शत्रु र मित्र एकै ठाउँमा आएर। जुन चाहिँ 12 बुँदे सम्झौता भयो त्यो नभएको भए आज देशको अवस्था कहाँ पुग्थ्यो, के हुन्थ्यो? आज के हामी यसरी तपाईँहरूमा अन्तर्वार्ता गर्न सक्थ्यौँ र? त्यस्तो होइन होला। कुनै पनि द्वन्द्वको व्यवस्थापन त भएको हो नि। मैदानमा फुटबल खेल्न उत्रेपछि यसो गरी हाने भए मात्रै गोल हुन्थ्यो भन्ने कुरा कहाँ हुन्छ र? गोल त अनेक तरिकाले हानिन्छ नि। उपाय 10वटा थियो होला।
त्यो चाहिँ उपायले त्यो बेला भएर अब देशमा यो भइसकेपछि अब यसमा हामी अहिले केलाई बहस गरिरहनु पर्यो र तर होइन एउटा मैले एउटा उदाहरण मात्रै होइन ठिक भन्नुभयो तर उपाय त जति भने पनि छ नि अरू पनि हुन सक्थ्यो बिल्कुल यो रोजे तर यसले गर्दाखेरि यो पनि आज त्यसले गर्दा मान्छे अनैतिक हुनबाट जोगाएर गर्ने काम अहिले यही भन्नुहोस् न यो चाहिँ नि तपाईँ मान्छे अहिले यो पीडा छटपट्टि भएको त के भने द्वन्द्वको नाममा भएको शोषण पनि एउटा कारण हो नि द्वन्द्व एउटा विषय हो लडाइँ एउटा विषय हो तपाईँलाई चित्त दुख्या छ लडाइँमा तपाईँको कोही मान्छे मर्यो त्यो एउटा विषय हो तपाईँ लडाइँमै हुनुहुन्न घरमा दाल भात खाइरहेको मान्छेलाई चाहिँ नि तपाईँलाई चाहिँ नि यहाँ शास्ति दिएर मारेछ भने तपाईँको सन्तानलाई सधैँ चित्त दुखिरहने विषय भयो नि भाइ म त कुनै बेकामको मान्छे रित्तै शङ्का गरे भरमा तपाईँमाथि चाहिँ यो हमला भयो अथवा ज्यान मार्यो अथवा दुःख दियो वा पीडा दियो के जसले गरे भए पनि चाहे त्यो सत्ता पक्षले गरे होस् चाहे त्यो विपक्षले गरे होस् यस्तै दुर्व्यवहार र यसको चाहिँ नि बढोत्तरी र त्यसलाई संरक्षण दिने काम भएको हुनाले शासन व्यवस्थामा किरा लाग्ने कारण यसो भएर हो अहिले यो किरा लाग्दा धमिरो लाग्यो नि आफूलाई मनपरी गर्ने भने तपाईँ बेतुकको तर्क त गर्नु भएन राजनीतिमा यस्तो हुन्छ भने अहिले जे भयो त्यो पनि हुन्छ भयो यदि मैले भने नि महाराज पनि थिएन त्यो अधिकार त कसरी यो चाहिँ अवधि सकेर म एकपटक ललितपुरमा 2 पटक चुनाव जितेका मान्छे हुँ म जिन्दगीभर यहाँको मान्य हुँ भन्यो भने तपाईँलाई कस्तो लाग्छ त्यस्तै त भयो त्यति भएर एकताली चुनिसकेपछि अर्को पटक त चुन्न नपर्ने म स्वतः भएँ भनेर फेरि घोषणा गर्नुभयो तपाईँले दोस्रो पटकको संविधान सभा चुनेको हो 3 वर्ष काम लगाउनु भयो काम गर्नु भएन गफ गरेर खानुभयो संविधान बनेन र 45 डिग्री 50 डिग्रीको गर्मीमा जिउँदो मान्छे गएर बाकस फर्केर आउँछ यो देशमा जान्छ कहाँ भने त्यो राजावाद देशमा जान्छ कमाएर ल्याउँछ अनि यहाँ राजाको कुरा गऱ्यो भने प्रतिगामी हो भन्छ यो व्यक्तिलाई अनुहार हेरेर वा एउटा मान्छेसँग जोडेर गरिने कुरा होइन क्या अब यहाँ चाहिँ तपाईँको चाहिँ नि यो राजनीतिको यस्तो स्तरको मान्छेहरू भएको ठाउँमा अब कुरा गऱ्यो चाहिँ नि राजा फर्काउनलाई गऱ्यो भने राजा त नभएर त यो देश यस्तो बर्बाद भयो तर राजा भने कस्तो राजा चाहिने कुरा यहाँनिर छ होइन कस्तो चाहिने होइन संवैधानिक राजा जो हामी जो भनिराखेका छौँ नि त्यसमा चाहिँ नि यदि त्यस प्रकारको राजा भएको भए एकछिन कल्पना गर्नुहोस् राजाहरूको कत्रो योगदान मैले फेरि राजाको तारिफ गरे जस्तो भन् आजभन्दा 20 वर्ष अगाडि 40 लाख गैर नेपालीलाई नागरिक बनाउनु पर्यो भनेर गिरिजा कोइरालाले प्रस्ताव पेश गरे होइन के होइन भन्नुहोस् त मैले यथार्थ कुरा मात्रै भन्छु सत्य कुरा हो सत्य हो अब गिरिजा कोइरालाले त्यसरी पेश गरेको नागरिकता भने कस्तो चिज हो भने प्रत्येक 10-10 वर्षमा डबल हुन्छ हेर्नुहोस् है र त्यो डबल कस्तो हुन्छ भने त्यो जम्पिङ डबल हुन्छ 1बाट 2, 2बाट 4, 4बाट 8, 8बाट 16, 16बाट 32, 32बाट 64 हुन्छ 1, 2, 3, 4, 5, 6, 7, 8 हुँदैन एक जोडी बाबाआमाको 4वटा 5वटा सन्तान हुन्छ नि त्यसो भएर भने मैले बुझेँ है अब 10-10 वर्षमा जनसङ्ख्या डबल हुन्छ हो अहिले हामी 3 करोड छौँ अर्को 10 वर्षमा हामी 6 करोड हुन्छौँ यो नेचुरल प्राकृतिक कुरा हो अब जन्म नियन्त्रण यताउतिले हुने हैन दुर्घटनाले चाहिँ मान्छे मर्ने यस्तै कोभिडले कति करोड नासिने यो आफ्नो ठाउँमा छ तर त्यो 20 वर्ष अगाडि यदि जो 40 लाख गैर नेपाली भएको भए आज त्यो नेपाली लगभग 2 करोड भइसक्थ्यो 20 वर्षमा त्यो 2 करोड मान्छेले यो देश हामीलाई चाहिन्न भन्यो भने के हुन्छ सिक्किम हुन्छ देश भने त्यस्तो ठट्टा गर्ने चिज हो ल दुईटा बुहारीको उदाहरण हेर्नुहोस् न माटो भूमिपुत्र गङ्गा चौधरी त्यो गङ्गा चौधरी कस्तो छिन् कति राष्ट्रवादी छिन् कति राष्ट्रको बारेमा चिन्ता गर्छिन् कति आफ्नो भूमिको बारेमा चिन्ता गर्छिन् अर्को बुहारी
त्यो के गिरी हेर्नुहोस् उसलाई कहिले हो नेपाल अन्ततिर बुझाउँ भन्ने मात्रै छ। यस्तोमा बसेर तपाईँले एक दिन पो झुट कुरा गर्न सक्नुहुन्छ। पाहाडभरिका जनतालाई चाहिँ नि ट्रेन्च खन्न अब हिन्दुस्तानसँग लडाइँ गर्नुपर्छ भनेर कुटो कोदाल लगाएर खाल्डो खन्न लगाएर आफू चाहिँ दिल्लीको नोइडामा बसेर दाल भात खान थालेपछि हामीले 10 वर्ष पाल्या भनेर अर्कोले भन्दैन भन्यो त त्यही कि तपाईँले मैले त्यही कुरा सुने न हो सबैले सुनिसक्यो हो। त्यसो भएको हुनाले हेर्नुहोस् यो चाहिँ नि यो स्वाभिमानसँग खेल्ने आफ्ना निजी स्वार्थ। अब अहिलेको झगडा नीतिगत झगडा भएको भए कुनै किसिमको चाहिँ नि यो राष्ट्रिय किसिमको मामलाको झगडा भए झगडा के को त भन्दा लिनु दिनुको मेरो मान्छे कतिवटा तेरो मान्छे कतिवटा मैले यो भाग पाइनँ तैँले यो भाग पाइनँ दुईटा होइन एउटा छोड एउटा होइन दुईटा छोड यो छोड त्यो छोड मैले पाइनँ मेरो भएन म किन भएन म किन प्रधानमन्त्री नहुने म किन मन्त्री नहुने हुँदा हुँदा चुनाव लडेर हारेर सबै थोक भइसकेर पनि फेरि ल्याएर राखेर पनि फेरि अब उसलाई छटपट्टि भइसक्यो। अब त्यहाँ आएको त उप प्रधानमन्त्री हुन पो आएको त अब अहिलेसम्म उप प्रधानमन्त्री बनाएन अनि वामदेवले पिर पर्दैन हो। यस्तो स्वभाव र चरित्र बोकेर तपाईँ राष्ट्रको विकास र उन्नतिको कुरा गर्नुहुन्छ। अब अन्तमा ढिलै भए पनि हान्नुपर्ने थियो हानिदिएछ। अब हान्न म भए मलाई यसो लिनु दिनु केही छैन। तर के भने यो अहिले जे दुर्घटनाहरू हुँदैछ नि अब खोइ यसको पर्दै कहाँ खोलिसकेको छ र बाँकी नै छ। भर्खर त एउटा ढोका खुल्यो। त्यही भएर तपाईँहरू पर्खर हेरेको अवस्थामा हुनुहुन्छ अहिले। बिल्कुल बिल्कुल खुसी यही भन्नुहोस् न। आज अहिले क्षमा पाऊँ आज 9 बजे एक ठाउँमा 1 बजे एक ठाउँमा भेला छ समानान्तर बैठक छ। अच्छा त्यसको मतलब उहाँहरू के पार्टी फुट्न लाग्यो हो घोषणा हुन मात्रै बाँकी भनेर आइरहेको छ भन्छन्। त्यसो फुट्न लाग्यो हो भने यदि फुट्यो भने फेरि देशको राजनीतिको बाटो अब फेरि किन मुख्य दल नै फुटेपछि साना मसिना फुट्यो केही अर्थ भएन। मुख्य दलले फुटेपछि त त्यसले ठुलो अर्थ राख्छ। पराकम्पन त ठुलो ठुलो आउँछ। पराकम्पन ठुल्ठुलो आउँछ। अब त्यो हेर्नु नै छ एक। अब अर्को संविधान चुनाव गऱ्यो भने हेर्नुहोस् ढिला हुन्छ पैसा खर्च हुन्छ के हुन्छ। अब एकपटकलाई म भइदिएँ अब है तपाईँहरू नाइ नभन्नुहोस् भइदिनु भयो। दोहोऱ्याएर तपाईँ संसद आफैले घोषणा गरेर आफै भएको होइन। एकपटक अवधि सकियालाई राजाले बनाइदिए। राजाले बनाइदिइसकेपछि फेरि ठगेर खाएर नपुगेर फेरि तपाईँ आफै घोषणा गरेर बन्या होइन। अनि तपाईँले प्रजातन्त्रको गफ गर्ने दुवाई गर्ने एक। अर्को म भन्दैछु यो देशमा 18 वर्षसम्म स्थानीय चुनाव भएन होइन। कसले त्यो 18 वर्षसम्म देशको साधन स्रोत बजेट कसरी खायो। हिजो कुनै जमानामा पार्टी थियो बहुमत यो गाउँमा काङ्ग्रेसको एउटा काङ्ग्रेस बोला। हिजो सेकेन्ड भोट चाहिँ नि एमालेको थियो अर्को एमाले बोला। 7 दलीय गठबन्धन भयो अर्को 5वटा दल को छ त्यसलाई बोला ल 7 जना बस बजेट बाँड खा। 18 वर्ष त्यसरी खायो हो खोइ चुनाव। त्यो प्रजातन्त्र त्यो लोकतन्त्र ए भाइ तपाईँ दिउँसै रात पार्न त भएन नि। त्यसो भयो नि। अब संविधान बनेको लगभग 5 वर्ष भयो। 47 सालको संविधान त कम्तीमा 13-14 वर्ष टिकेको थियो। यो 5 वर्ष पनि टिकेन। अब त टिक्ने देखिँदैन। टिकाउनु हुन्न यो संविधान खारेज गर्नुपर्छ भन्दैछु म। त्यही भएर त तपाईँ खुसी हुनुहुन्छ। मुहार एकदम हँसिलो छ चम्किलो अनुहार देखिया छ नि त तपाईँको। मुखले पो भन्न भएको छैन त अझै हेरेको अवस्थामा हजुर हो नि। त्यो त कुनै कुरा जस्तो गठबन्धन गर्नलाई तपाईँ र केपी ओलीले सँगै गठबन्धन गर्नुपर्छ एकदम जुलुस सडकमा आउनुपर्छ जनताले खोजेको छैन। केपी ओलीको कदममा केशरबहादुर विष्टको मौन समर्थन नै गठबन्धन हो नि त होइन र त्यो हो कि होइन। यो खोइ भा त्यसमा त मेरो केही भन्नु छैन। अब बाहिरबाट यसरी व्याख्या विश्लेषण हुन थाल्यो के यसले के भन्नुहुन्छ। यो कामडपा मान्छेले बढ्दो बुद्धिको कुरा निकाले जस्तो लाग्छ मलाई। यो हाम्रो त केही छैन यसमा। यो जतिसक्दो चाँडो यो व्यवस्थामा परिवर्तन हुनुपर्छ। यो किन भने यो हाइपोथेटिकल प्रश्न है एकदमै हाइपोथेटिकल क्वेसन हो। कुनै दिन वैशाख 17 र वैशाख 27 को मिति तोकेको चुनावको बेला राजनीतिमा जे गरे पनि हुँदो रहेछ। प्रधानमन्त्री केपी ओलीको सिफारिसमा राष्ट्रपति विद्या भण्डारीले 47 सालको संविधान पुनर्स्थापित गर्यौँ भनेर घोषणा भयो भने के हुन्छ। हुन्छ के हुन्छ अब के हुन्छ त्यो हुने कुरा यस्तो हो। के हुन्छ भन्ने कुराको कोही सीमै भएन भने के अहिले
तपाईँ कुनै कुरा नीतिमा नियममा सिक्वेन्समा गएको भए पो एकपछि दुई आउँछ दुईपछि तीन छलाङ भएको छ यहाँ त। अब कहाँबाट को फर्केर के हुन्छ थाहा नभए देशमा तपाईँ यो हुनसक्छ त्यो भए आश्चर्य नमान्नु होला। त्यति मात्रै होइन अर्को थोक पनि हुन्छ। के हुन्छ? ल चुनाव भएन एकछिनलाई भन्नुहोस् चुनाव भएन अब स्वयं प्रधानमन्त्रीले राष्ट्रपतीय शासन लागू गर्नुभयो भने के हुन्छ? त्यो पनि हुनसक्छ। त्यो पनि हुन्छ। त्यो हुन्न भनेर के ग्यारेन्टी छ? यसरी विचार गर्नुहोस् त। त्यसमाथि प्रधानमन्त्रीलाई अब कति टेन्सन उसै बिरामी मान्छे ल अब उहाँले चाहिँ भएको म ठगे लाएँ मैले पहिले पनि वैशाखमा अधिवेशन गरेर म हुन्न भनेकै हुँ मलाई पत्याउँदै पत्याएनन् भन्ने उहाँको गुनासो छ। आफ्नै पार्टीले 5 महिना 6 महिना नपत्याएको यो है त दुःख लाग्दो कुरा हो नि यो सुन्दाखेरि। तपाईँलाई म यो पनि परिघटना बताउँ। मनमोहन अधिकारी टिचिङ हस्पिटलमा आइसियुमा हुनुहुन्थ्यो पार्टी फुट्दा त्यहाँ गएर सही छाप लगाए बिरामीलाई। यो क्रूर राजनीति भनेको बडो दुःखद र बेला बखतमा क्रूर चिज पनि हो। निर्मम चिज। त्यो बिरामी भएर हस्पिटलाइज भएको प्रधानमन्त्रीलाई पनि उनले छोडेन है। त्यसकारण अब भोलि चुनाव भएन। अब अहिले यो गठबन्धनवाला छ नि यो अहिले भएका यी चाहिँ नि यो सांसदहरू ऊहरू त अब गयो रितै दानापानी गयो नि होइन। अब यो यसमा छटपटी सुरु भएको छ। अब भोलि सडकमा दुर्घटना होला अथवा चाहिँ नि त्यो दुर्घटना पछाडि देशको फेरि परिदृश्य र बाटो फेरि फरक पर्ला जे पनि हुनसक्छ। तपाईँ एउटा पुरानो राजनीतिज्ञ वरिष्ठ राजनीतिज्ञ धेरै देखेको भोगेको तीनवटा राजासित त कामै गरिसक्नुभयो तपाईँले महेन्द्र वीरेन्द्र ज्ञानेन्द्र। महेन्द्र सरकारसँग उति होइन तर नजिकबाट त देख्नु भएको छ नि उहाँको कदम त तपाईँले हेर्नु भएको छ। अब भनिदिनुहोस् अब हुन त भनिहाल्नुभयो केही कुरा अबको राजनीतिक कोर्स चाहिँ कता जाने देख्नुहुन्छ तपाईँ? होइन म त्यही त भन्छु यो चाहिँ नि कुनै यो लजिकल काम भएको भए पो अब यता जान्छ यसो हुन्छ भनेर राजनीतिक शास्त्रीय दृष्टिकोण अनि अनुभवको दृष्टिकोण व्यवहारको दृष्टिकोणले यसो उसो भन्नु। अब कहाँ छेउ कहाँ पुछरे थाहा छैन जिल्लीगाँठी कता नै थाहा छैन कुन बेला के हुन्छ ठेगान छैन नभए ठाउँमा अब के हुन्छ भन्नु। अहिले भइराखेका कुरामा यदि अब कसैले पनि हाम्रो ओलीजीलाई मान्दिएन हिजो उहाँकै पार्टीले मात्रै नमानेको अब माने हो कि होइन त फेरि आज उहाँको बैठक छ फेरि सबैले माने पो छ कि भगवान् जान। त्यो अन्धकारमा किन कुरा गरौँ अझ अलिकति केही समय पर्खिनुपर्छ भनेर मैले भनेको कारण चाहिँ त्यसो हो। ल मानिलिउँ मानेनन् रे नमानेपछि फेरि अब कि त प्रधानमन्त्रीले राजीनामा गर्नु पर्यो होइन भने प्रधानमन्त्रीले गर्ने एक्सन्सहरू त अब प्रधानमन्त्रीको एक्सन मैले अहिले भनिरहने कुरा आएन मैले त्यसो भन्न सक्दिनँ। तर एउटा कुरा चाहिँ के चाहिँ पक्का हो भने या त प्रधानमन्त्री भएर शासन गर्नु पर्यो या नभए छोडेर जानु पर्यो। अब उहाँले दुईवटा पद किन भनेर उहाँको पार्टीकोले एउटाले भन्छ अर्कोले अध्यक्ष भने दुईटै बराबर हो भन्छ अर्कोले होइन भन्छ अर्कोले 1 नम्बर भएपछि सबभन्दा मुख्य त्यही हो भन्छ अर्कोले होइन भन्छ। अब त्यो उहाँहरूकै अब बुँदे हुँदा 37 बुँदे कति बुँदे आरोप एक आपसमा चलिराखेको छ। त एउटा कुरा चाहिँ पक्का हो पार्टीको शासन भनेको आफ्नो आन्तरिक झगडाको चाहिँ यस्तो किसिमबाट नाङ्गो नाच गर्ने कुरा चाहिँ होइन। तर एउटा मैले जान्न खोजेको कुरा नि यदि चुनाव भएन शेरबहादुर देउवाले पनि यसै गरी विघटन गर्दा चुनाव भएन राजाले अक्षम भनेर फाल्न पर्यो। अब त केपी ओलीलाई फाल्ने त कोही छैन छ नि को छ? हो राष्ट्रपतिले फाल्न सक्नुहुन्छ नि। फाल्नुहुन्छ? अब फाल्नुहुन्छ कि हुन्न त्यो मलाई थाहा छैन। तर यदि फाल्नु भएन भने चुनाव केपी ओलीले 6 महिनामा चुनाव गर्न नसकेपछि निर्धारित मितिमा चुनाव गर्न नसकेपछि अरू कुनै शक्ति हाबी हुने देख्नुहुन्छ? जस्तै सेनालाई कतिपयले आकलन गर्न थाले अब तपाईँले सक्नु भएन छाट मै सक्छु भनेर राष्ट्रपतिले त्यस्तो पो भन्नुहुन्छ कि? एउटा त्यो भयो। यदि त्यो भन्नु भएन भने सेनाले के गर्छ? सैनिक शक्ति नै म सेना भनेको सेनालाई अहिले यसमा सोच्ने मुस्ने त ठाउँै छैन। किनभने यो त अहिले सबै त सिभिलियन कन्स्टिट्युसनल नन कन्स्टिट्युसनल काम भइरहेको छ। अब यो मैले भने नि यो राजनीतिमा त जसले हान्यो त्यसले जान्यो। वीर भोग्या वसुन्धरा
कुरो बुझ्नु भएन। अब उहाँले हान्नुभयो, जान्नुभयो। अब जान्नुभयो, अब त्यो जाने कुरो मिलेन भने अब हुने परिणाम उहाँले नै भोग्नुहुन्छ। अब कतिपयले के भने जस्तो वैदेशिक शक्तिकै कुरा हामीले अघि पनि गऱ्यौँ। जब दसैँको सम्मुख भारतीय गुप्तचर प्रमुख सामन्त गोयल नेपाल आए नि, त्यसपछि केपी ओलीको राष्ट्रवाद गल्यो। हिजो चट्टानी छाती बनाएका केपी ओली भारतीय राष्ट्रवादको विरुद्ध शिर नझुकाएर बोल्न सक्छु भारतीय शासकहरूसित भन्ने ओलीलाई सामन्त गोयलकै त्यही भ्रमणले यो ठाउँमा ल्यायो, पार्टी विभाजनसम्म पुर्याइदियो, नेपालमा अस्थिरता सुरु भयो भनेर भन्छन्। तपाईँले के लाग्छ? मैले चाहिँ त्यसलाई एउटा आइसोलेटेड कुरामा हेर्दिनँ है। म चाहिँ के हेर्छु भने नेपालको शासन प्रणाली यदि वेस्ट मिनिस्टेरियल शासन प्रणाली अन्तर्गतको त्यही सिस्टमको हो भने अथवा बेलायती संसदीय प्रणालीलाई हामीले एडप्ट गरे हो भने हजुर, हाम्रो मुलुकको आवश्यकता अनुसार बेला बेलामा राष्ट्रपति अमेरिकाको राष्ट्रपति जस्तो पनि हुन मन लाग्ने, कार्यकारी राष्ट्रपति चाहियो भने के हो, उहाँ पुष्पकमल दाहालजीलाई कार्यकारी राष्ट्रपति हुन मन लागेको छ, प्रधानमन्त्री प्रणाली मन परेको छैन होइन। उहाँ त्यो एडभोकेट गर्दै हुनुहुन्छ नि, त्यो सिस्टमै अर्को हो। त्यसो भएपछि त्यहाँ स्पोइल सिस्टम हुन्छ। स्पोइल सिस्टम भनेको कस्तो भने आफ्नो कालभरि आफूलाई सहयोग गर्ने, आफूले चाहेको मान्छेको नियुक्ति गरेर 5 वर्ष शासन गर्ने। अमेरिकामा राष्ट्रपति बदलिँदा कति हजार मान्छे बदलिन्छ, ओहदागत मान्छे बदलिन्छ र उसले शासन गर्छ, उसको पोलिसी लागू गर्छ। बेलायती प्रणाली त्यस्तो होइन। हाम्रो यहाँ ब्युरोक्रेसीको एउटा सचिवलाई बदल्यो भने ओहो सचिवलाई चलायो बदल्यो भन्छ होइन। किन त्यस्तो भन्यो भने किनभने बेलायती सिस्टममा त्यस्तो हुँदैन। वेस्ट मिनिस्टेरियल प्रणालीमा यदि यो अमेरिकाको प्रणालीको राष्ट्रपति प्रणाली भएको भए उसलाई चाहिएको सचिव राख्ने हो, नचाहिएको झिक्ने नै हो। सिस्टमै त्यही हो। त्यसैले झिक्यो भनेर चित्त दुखाउने कुरा नि आउँदैन, राख्यो भनेर मख पर्ने कुरा। मलाई शासन गर्नलाई जनताले 5 वर्षको लागि अवधि दिएको छ, म आफ्नो तरिकाले शासन गर्छु। यसमा कसैले नयाँ, त्यहाँ पनि त पार्टी छ नि। अब यहाँ तपाईँ बिहानै बेलुकै दिउँसै 24 घन्टा निजी कुचुकुचु गरेर दुःख मात्रै दिइरहनुहुन्छ, मलाई कामै गर्न दिनुहुन्न। अब 2.5 वर्ष भइसक्यो, हालत यस्तो छ। संवैधानिक परिषदमा अस्ति यो परिवर्तन आयो, हुनसक्छ प्रधानमन्त्रीको बाध्यता होला। 2.5 वर्ष भइसक्यो संविधान परिषदको बैठकै बस्दैन। यत्रो विधि संवैधानिक चाहिँ पदहरू खाली छ, झ्यानकै हुँदैन। किनभने त्यहाँ सर्वसम्मत हुनुपर्छ। सर्वसम्मतको लागि देउवालाई 2टा सिट नभइकन भएको छैन, प्रचण्डलाई चाहियो, प्रचण्डलाई 2टा सिट नभइकन भएको छैन, र प्रधान न्यायाधीशलाई समेत चाहिन्छ। यस्तो पनि कहीँ सिस्टम हुन्छ भनेपछि अहिले नेकपा भित्रको विवाद। मैले यो संविधान चल्दैन भने कारण नै त्यसो भएर यस्तो पनि सिस्टम हुन्छ जहाँ संविधान परिषदको बैठक बस्नुपर्छ, सभामुखलाई पनि एउटा चाहिँ उसको मनपरी गर्न दिनुपर्ने, एउटा चाहिँ माथिल्लो सदनको लागि नि उसको पनि एउटा मान्छे हालिदिनु पर्ने, शासन मैले गर्नुपर्ने, 5 वर्ष गोदाई चुटाइ मैले खानुपर्ने। तपाईँले भने मान्छे हालेर म बस्ने कि मैले भने मान्छे राखेर मैले शासन गर्ने हो? के गर्ने हो? तर दलको निर्णय मान्नु पर्दैन? दलबाट निर्वाचित भएको दल भनेको कुरा यही हो। दलको निर्णय तपाईँ कुन शासन प्रणालीमा हुनुहुन्छ भने मैले सोधेको कारण त्यसो भएर प्रधानमन्त्री पावरफुल हुन्छ, ठिक छ। वेस्ट मिनिस्टेरियल शासन प्रणालीमा यो कुरा चल्दैन कि सिस्टम चेन्ज गर्नु पर्यो, कि सिस्टम चेन्ज गर्नु, सिस्टम चेन्ज गर्न, संविधान चेन्ज गर्नु। संविधान मैले त यो संविधान चल्दैन भने तपाईँ संविधानले एक थोक भन्ने, त्यसो भए तपाईँलाई त गजब लाग्यो हुनुपर्छ नि त। अहिले त यो जुन खेल भइरहेछ, मैले भनेको कुरा प्रमाणित भइराखेको छ, साबित भइराखेको छ। यो राजनीतिक शास्त्रीय कुरा हो, व्यक्तिगत कुरा होइन। संसारभरि किसिम किसिमका शासन प्रणालीले शासन चलेको छ, त्यसमध्येको एउटा प्रणाली हो। म त्यही भएर त भन्दैछु यो प्रणालीको नियम यसो हो। अब प्रणाली एउटा लागू गर्ने, नियम लागू नगरे भएपछि प्रणाली चलेन। त्यसकारण हो अहिले नचलेको कारण त्यसो भयो। त्यसकारण केपी ओली अहिलेको सिस्टम अनुसार ठिक छन् भन्नु पर्यो नि त। किनभने उनले आफूले नियुक्ति गर्न पाउनु पर्यो, अर्काले हस्तक्षेप गर्नु भएन। मैले केपी ओली ठिक छ छैन भनिनँ। मैले के भने यो प्रणालीको प्रधानमन्त्रीलाई, प्रधानमन्त्री भनौँ त, यो प्रणालीको प्रधानमन्त्रीलाई जनतामा गएर आफ्नो म्यान्डेट लिने हक छ। त्यही हो तपाईँको। अब त्यसो हो भने अब यो नेकपाभित्रको सिस्टमको झगडा, जुन अहिले संविधानले गरेको सिस्टमको झगडाको कारण नेकपा यो विवादमा आइपुग्यो। फुटको सङ्घारमा डिलमा छ,
कुन बेला टुक्रिने हो त्यो अपसम्भावी भइसक्यो। अब भनिदिनुहोस् 2075 साल जेठ 3 गते बल्खुको मदननगर बल्खुको एमालेको पार्टी कार्यालय तत्कालीन एमालेको पार्टी कार्यालय भएको ठाउँमा केपी ओलीले भनेको थिए हामी एउटा जहाजको दुईटा पाइलट हो, हामी टेम्पो चलाउने ड्राइभर होइन, यो जहाज गन्तव्यमा जान्छ। गयो उडे 2075 साल जेठ 3 गते उडेको जहाज के आज पुस 7 गते दुर्घटनाग्रस्त हुन खोज्या हो? होइन, त्यो जहाजमा तेल सकियो क्या। तेल सकिएपछि के हुन्छ त्यही भयो। तेल सकिया हो कि पाइलटहरूको झगडा भयो? होइन, पाइलटको झगडा भए पनि नभए पनि त्यो अटोमेटिक लाइनमा राखेको जहाजमा तेलै सकेपछि खेल खतम भइगयो। तेल सक्यो, खेल सक्यो। एमा राष्ट्रिय शक्ति आन्तरिक शक्तिहरू मात्रै हाबी भएको छन् कि बाह्य शक्ति पनि छन्? दुइटै होला भन्छु म। किनभने नेपालको इतिहासको कुरा मैले जो अघि नै गरेँ, त्यो यो देशको जन्मकालदेखि नै त्यसो भएर त यो विदेश नीतिको चाहिँ ब्युटी हेर्नुहोस् न। पृथ्वीनारायण शाहले के भनेको, उत्तरको बादशाह सुतेको छ त्यसलाई नचलाउनु, दक्षिणको बादशाह चतुर छ त्योसँग ख्याल गर्नु। हेर्नुहोस् त के भने यो पृथ्वीनारायण शाहको दिव्य उपदेश। पृथ्वीनारायण शाहको पालादेखि राजा महेन्द्रले हिन्दुस्तानसँग ठाकठुक कुरा मिलाउनु पर्यो भने हतारपत्र प्रधानमन्त्री फेरेर सूर्यबहादुर थापा ल्याइदिने। कुरो बुझ्नुभयो होइन? यतातिर मिलाउनु पर्यो, उत्तरतिर कुरा अलिकति मिलाउनु पर्यो भने कीर्तिनिधि बिष्ट ल्याइदिने। राजा त राजा हो नि, त्यो एउटा त्यो त्यस्तो खेलाडी। त्यो किसिमको चाहिँ नि नीतिले अब हजार किसिमको नीतिले आफ्नो मुलुकलाई जोगाउनुपर्छ। मैले एउटा उदाहरण बताएको है, त्यो मैले एउटा उदाहरण भने यस्ता अरू अनगिन्ती छन्। अनगिन्ती उदाहरण छन्। उसले पनि त्यही हो, कुन बेला चाहिँ मौका पाउँछ त्यो बेला एक थोक गरिहाल्छ। यहाँ चाहिँ नि आमा बेचेर शासन गर्न थाले भनेर पो हामीलाई पिर परेको त। त्यसो भएर सस्ता चाहियो भने बाबा म फेरि त्यसैमा आएँ। श्रीमती बेचिदिने, छोरी बेचिदिने, खान पाएन भने मेरो छोरी लैजाऊ भन्न त कसरी छ? बरु भोगै मर्छु यो चाहिँ गर्दिनँ भन्ने ताकतको मान्छे चाहियो क्या। त्यो राजाले मात्रै सक्छ? त्यो राजाले मात्रै सक्छ। अहिलेसम्म उदाहरण त्यस्तो देखिएको छ। तर राजाले किन भन्नुहोस् न, हाम्रा घटना परिघटना इतिहास एक होइन लाख भइसक्यो नि त। छिमेकीलाई पनि हेर्नुहोस्, तपाईँको यो कुरा हामीलाई मन पर्दैन, यस्तो कुरा नगर्नुहोस् भन्दाखेरि छिमेकीले के गर्ने? तपाईँ लुरे लाम्रे हुनुहुन्छ भने मैले भने मान्ने मान, नभए खबरदार भन्नु होला, नभए होइन तिमीलाई चित्त बुझ्दैन भने ठिकै छ नि भन्ला, अरू के भन्नु? तपाईँ कस्तो व्यवहार खोज्नुहुन्छ भन्ने कुरा आफू कस्तो व्यवहार गर्नुहुन्छ त्यसमा भर पर्छ के। तपाईँ दिनमा 3 पटक लम्बसार परेर घुँडा टेक्नुहुन्छ भने अनि फेरि रित्तै चाहिँ फुइफाइ गरेर त यस्तो ल हिजोसम्म मैले खानिदिएर पाले मान्छे यस्तो पो भन्छ यो त भनेर हाँस्छ त्यो मान्छे उल्टो। पत्याउँछ तपाईँलाई? आज यी मान्छेहरूलाई चाहिँ नि यो माओवादीको हालत यो हुनुको कारण भनेको र गरेकोमा आकाश जमिनको फरक भएको हुनाले हो। 4-4 बिघा जमिन बाँड्छु भनेर यो उसमै लेखेर आएको होइन भने यो चुनावको चाहिँ घोषणापत्रमा झुटको पनि एउटा सीमा हुन्छ नि। जे पनि भनिदिने, जे पनि गरिदिने, अन्तमा हुँदा यिनको प्रलोभन चाहिँ हेर हामी बहुमत नभए हुनाले यस्तो भयो, कामै गर्न दिएनन् हामीलाई। छिनछिनमा 6-6 महिनामा सरकार परिवर्तन भइरहने, वर्ष दिन भइरहने, एकताली बहुमत देऊ त हामी सबै संसार ठिक पार्छु भनेको जनताले त्यो पनि दिएको। अब बहुमत दिए भोलिपल्ट त आफै काटाकाट गरेर त फेरि यो गति भयो। अनि आफैले त्यसरी ल्याएको बहुमत आफ्नै हातबाट विघटन गरेर अल्पायुमै सकेर संसद अब वैशाखमा के मुखले, के नाराले, के एजेन्डाले जनतासँग यिनी मत माग्न जाने त? होइन, म त्यतापट्टि जाँदै जान्न। तपाईँ चुनाव हुन्छ भने तपाईँ बारी छ, बारी जोत्नु परेको छ, तपाईँ चाहिँ नि 2टा बोका लगेर जुवा हलो नार्दै हुनुहुन्छ। कसरी जोत्छ त्यसले? गोरु चाहियो। गोरु चाहियो नि, यो गोरु होइन। यिनले गर्न सक्दैन। त्यसो हो भने गर्न नसक्ने त देखिहाल्यो। अब आज वार पारको अवस्थामा छ। प्रचण्ड नेपाल समूहको छुट्टै ठाउँमा भेला छ, ओली समूहको छुट्टै ठाउँमा। सायद कम्युनिस्ट पार्टी अथवा कुनै पनि पार्टीको नियम कानुन अनुसार सुन्ने हो भने एउटाले अर्कोलाई गद्दार घोषणा गर्ने, कारबाही गर्ने र आफ्नो आफ्नो बाटो लाग्ने। होइन, त्यो कुरामा चाहिँ सर्वोच्च अदालतले दिने कुरा निर्णय दियोस्। आजको 2टाको निर्णयले पार्टीको बिचमा हुने निर्णय होस्
अनि तपाईँहरू म फेरि बसौँला, अनि त्यति बेला म तपाईँलाई अरू धेरै कुरा भन्न सक्छु। अब यसो हुन्छ यसो हुन्छ यसो हुन्छ यसो हुन्छ भनेर। अब अहिले त अब अन्धकारै छ, अझै बेला भएको छैन। अन्धकारको बिचमा मानौँ सर्वोच्च अदालतले संसदले बिउताइ, राजाले पनि बिउताइदिए हुन्, सर्वोच्च अदालतले बिउताइदियो मानौँ, केपी ओलीको पोजिसन र विद्या भण्डारीको पोजिसन कहाँ पुग्छ? मानौँ हाइपोथेटिकल। तेरि म फेरि तपाईँलाई यही भन्दैछु, संसारको त छोडिदिनुहोस्, नेपालको कुन संविधानको कुन कानुनमा सर्वोच्च अदालतको प्रधान न्यायाधीश प्रधानमन्त्री हुन्छ बालवाला दुईतिर पद कायम राखेर कहाँ छ भने बाबा? मैले अघि तपाईँलाई दोस्रो कुरा भने ल यो पनि थपेँ, सर्वोच्चको प्रधान न्यायाधीश प्रधानमन्त्री भएको भयो नि यो देशमा, भयो। अनि प्रधान न्यायाधीश छोड्यो, उसले छोडेन। प्रधान न्यायाधीश पनि के भन्छ प्रधानमन्त्री पनि अस्ति मात्रै भएको होइन भने। तिनीले अब यो अहिले सर्वोच्चको प्रधान न्यायाधीशलाई त्यही सनक चढ्यो भने के होला? एकछिन कल्पना गर्नुहोस्। हिजो त भइसक्यो त अर्को, त्यो हुने म किन नहुने भन्यो भने के होला? त्यो पनि हुनसक्छ। त्यसो कारण अझ बेला भएको छैन, पर्खनुहोस् भनेर मैले भनेको कारण चाहिँ नि यसो भएर हो। त्यसो भए अर्को एउटा कुरा त सोध्न पाउँछु है मैले तपाईँलाई, अदालतमा गएन, म अर्को सोध्छु। कतिपयले के भन्छन् भने जस्तो प्रचण्ड र केपी ओली फुट्न थालिसकेपछि प्रचण्डसँग त हिजोका केपी ओलीका सहकर्मी, केपी ओली एमालेको नेता हुँदा महासचिव भएका माधव नेपाल, झलनाथ खनाल जस्ता पात्रहरू प्रचण्डसँग देखिया छन्। कतिपयले प्रचण्डको यो चाल मात्रै थियो, केपी ओलीको स्वास्थ्यलाई नजर लाएर माओवादीले प्रचण्डले एमालेलाई कब्जा गर्नु थियो, केपी ओलीको किडनी खराब छ, स्वास्थ्य खराब छ, जुनसुकै बेला जे हुन पनि सक्छन्, पार्टी कब्जा गर्ने मैले हो भनेर प्रचण्ड गलत कुचियतका साथ पार्टी मिलाउन तयार भएका थिए। आज केपी ओली जब्बर भएर आए, स्वास्थ्य झन्झन राम्रो हुँदै आयो। त्यसकारण एमालेलाई छिन्न भिन्न पार्न गएका थिए प्रचण्ड नेकपा बनाएर, त्यो सफल भयो। प्रचण्डले जे गरे त्यो उनको हिडन लुकेको उद्देश्य त्यो पुरा भयो भन्छन्। हो एउटा खारिएको राजनीतिक। अब उत्तरतिरको प्रश्नलाई दक्षिणतिरको जवाफ भने जस्तो होला। तपाईँले सबै थोक गर्न भएको प्रश्नको जवाफ म के भन्छु थाहा छ? यो ओलीजीलाई औषधि गर्ने डाक्टर को हो त्यसलाई सबभन्दा पहिले धन्यवाद भन्नुहोस्। ओलीजीलाई यति फुर्तिलो, यति ताकतिलो, त्यो हाम्रो चाहिँ नि पुष्पकमल दाहालजीलाई यति पछारे जस्तो, पछार्ने भन्छ नि त्यो गाउँमा, त्यस्तो पछारे जस्तो दिनको 3 ताली पछार्ने ताकत, बुद्धि र क्षमता त्यस्तो बिसन्चो भए मान्छेलाई त्यो दिने डाक्टर महान। ल मेरो जवाब यो। प्रचण्ड त्यही उद्देश्यका साथ गएको थिए, यति चाहिँ भनिदिनु न। अब यत्रो आन्दोलन, 18-20 वर्षको आन्दोलन, 17,000 मान्छेको ज्यान, लाखौँ लाख घरबार विहीन, लाखौँ लाख चाहिँ नि देशमा चाहिँ नि यत्रो परिवर्तनको चाहिँ नि ऊ भएको माओवाद भन्ने पार्टी नै आफू पदमा पुग्नलाई पुगे भोलिपल्ट मासेर एकदम उसिने आलु जस्तो खाइदिने मान्छेलाई तपाईँ के भन्नुहुन्छ? त्यसलाई पछार्ने ताकतको प्रधानमन्त्री आउनु त यो डाक्टरलाई धन्यवाद। यति गर्ने। अब के प्रचण्डको राजनीति के अब प्रधानमन्त्री बन्ने दाउमा रहेछ? 90 जनाको अविश्वास, 90 जना सांसदको हस्ताक्षर सहितको अविश्वास। अब त्यो व्यावहारिक पक्ष छ आफ्नो ठाउँ, त्यही त हेर्नु बाँकी छ भनेको। यहाँ के भने अब त्यसमा फेरि राष्ट्रपति जोडिएर आउँछ, त्यसमा अदालत जोडिएर आउँछ, धेरै थोक जोडिएर आउँछ नि त। त्यो सबै हेर्दै नहेरी अहिले भन्न सकिएन, त्यति मात्रै हो कुरा। अब इच्छा त उहाँहरूको कतिसम्म इच्छा रहेछ, त्यो भुइँमा चाहिँ नि त्यो खसेको चाहिँ नि त्यो फोहोर कसरीसम्म चाट्न तयार रहेछ भन्ने त देखियो नि त। यसमा के भन्नु? तर केपी ओलीले एउटा कुरा त गम्भीर खुलासा गरिदियो नि त, प्रचण्डलाई त मैले दुःख मान्लान् भनेर मात्रै अध्यक्ष मानिदिएको, कहाँ अध्यक्ष हुने लागेको? मैले त उपाध्यक्षको हैसियतमा राखेको थिएँ, उपाध्यक्ष हो प्रचण्ड, दुःख मान्लान् भनेर मात्रै मैले अध्यक्ष बनाइदिएँ भनेपछि यो 2.5 वर्षको एकताको भित्री रूप त अझै अर्कै रहेछ नि। हेर्नुहोस् त, त्यसो भएको हुनाले त त्यही त भन्छु, चित्त नबुझेपछि मान्छेलाई सासै गनाउँछ भन्छ नि। अब चाहिँ नि यो बडो कठोर विषय छ राजनीतिमा। हुनामी नहुनुपर्ने हुनुपर्ने संसार भइराखेको छ। उदाहरण लिँदाखेरि नहुनुपर्ने कुरा यस्तो पनि भयो त म किन नहुने भन्ने उदाहरण नै हो। चोरेर खाए फलानले म पनि किन नचोर्ने, यो पनि तर्कै हो।
त्यसले चोरेर हुन्छ र म त खान्न पाए पनि चोर्दिनँ भन्ने पनि तर्क हो होइन। देश त त्यस्तो भन्ने मान्छेको कारणबाट जोगिया छ नि त। प्रचण्डको राजनीतिक भविष्य चाहिँ के अब उम्दा भएर आउने हो कि झन् क्षीणीकरणतिर जाने, के देख्नुहुन्छ? खै म त्यो केही भन्न सक्दिनँ, किनभने यो स्तरहीन राजनीतिले यो मैले किन सोधेँ भने नि बाहिर कतिपयले के भन्यो भने केपी ओलीले यो के अरे संसद विघटन गर्नुको लक्ष्य अथवा अख्तियारमा आफ्ना मान्छे राख्नुको लक्ष्य उनकै सहकर्मीले साह्रै चिढाए केपी ओलीलाई। माधव नेपाललाई बालुवाटारको फाइल खोलिदिने, प्रचण्डलाई क्यान्टोनमेन्टको 34 अर्बको फाइल खोलेर ठेगान लाउने तयारी पनि छ अरे भन्छन् नि, त्यो हुनसक्छ? होइन, कसलाई ठेगान लाउने भन्दा पनि देश भ्रष्टाचारबाट मुक्त हुनलाई देशको एक्जिक्युटिभ कार्यकारीले गर्नुपर्ने न्यूनतम कर्तव्य नै नगरेको कारणले मैले त त्यसो भएर भन्ने गरेको छु नि, एकपटक त देशमा लिडको लाउनुपर्छ। लिडको तपाईँलाई नै भनेको थिएँ क्यारे मैले, लिडको लाउने भनेको के भने आँखा चिम्लेर एकपटक सफाया गर्नुपर्छ। आँखा चिम्लेर एकताली त्यो जोतेको खेतको डल्ला डुल्ली फुटाउनुपर्छ। त्यसो भएन भने त्यहाँ बाली लाग्दैन, उम्रिँदैन केही पनि है। त्यसमा को पर्छसँग के मतलबको कुरा हो? प्रचण्ड पर्छ कि प्रचण्डको श्रीमती पर्छ कि छोरी पर्छ कि बुहारी पर्छ कि, यो कसैसँग कोही व्यक्तिसँग मतलब भएको कुरा होइन। अब अहिले चाहिँ यसो हेऱ्यो अरू सबै बदमासी गरेर छोडिदिने, आफूसँग न्यु खोजेपछि तेरो फाइल खोलिदिउँ, अब आफूसँग कुरा नमिलेपछि तँलाई अख्तियार लगाइदिउँ वाला, यो नियत ठिक होइन। राष्ट्रको नाममा यदि वचन खाने हो, राष्ट्रको नाममा सङ्कल्प गर्ने हो भने यहाँ को राम श्याम हरिकृष्णसँग मतलबको कुरा होइन। एकपटक त्यति नगर्ने पनि यो देशै रहँदैन बाबा, सिद्धिसक्यो, कुहिसक्यो, भित्रभित्रै फर्सी कुहिया जस्तो। त्यसो भएको हुनाले यसलाई एकताली नयाँ पुस्ताले चाहिँ नि हान्नुपर्छ भनेर यो चाहिँ जति पनि देशभरि यो जुन राजा ल्याउँ देश बचाउँ जुन यस्तो भइराखेको छ, अथवा सनातन पहिचान ल्याउनु पऱ्यो भनिरहेको छ, संहिता खारेज गर्नु पऱ्यो भनेको छ, त्यसमा हामीले सकेको बल पुर्याइदिइरहेको कारण त्यो म खुला भन्छु, बल पुऱ्याएकै हो। जसले गरे पनि धन्यवाद भनेकै हो, हामी पनि गरिरहेका छौँ, हामीलाई पनि साथ दिनुहोस् भनेकै हो। किनभने यो कुहिएर गइसक्यो, फतफती कुहिसक्यो। अब म अन्तिममा तपाईँले एउटा प्रश्न के सोध्छु भने अहिले गणतन्त्र छ, तपाईँलाई त्यो स्वीकार्य छैन। अहिले 72 सालको संविधान छ, तपाईँलाई त्यो स्वीकार्य छैन। यो संविधान अन्तर्गत झन्डै 2/3 मत पाएको नेकपा सरकारमा छ, तर प्रधानमन्त्री ओली र राष्ट्रपतिको कदमबाट चिडिएर त्यही 2/3 ल्याएको नेकपाको एउटा शक्ति प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेस जनता समाजवादी पार्टीसँग एलायन्स गरेर हिजो काङ्ग्रेसको मुख्यालयमा यिनीहरूले सर्वदलीय बैठक बसे। एलायन्स गरेर केपी ओलीको निरङ्कुश शैली विरुद्ध केपी ओलीले व्यवस्थै खान लागे, यिनको विरुद्ध सडक प्रदर्शन गर्छौँ भनेर निर्णय गरेपछि यो जस्तो हास्यास्पद र गाई जात्रा के हुन्छ? आफ्नै पार्टी सरकारमा छ, त्यही पार्टीका नेताहरू अर्को प्रमुख प्रतिपक्षसँग एलायन्स गर्दछन्। यसले के सङ्केत गर्छ? साँच्चीकै व्यवस्था धरापमा परे हो? यसलाई अलिकति राम्रोसँग बुझ्ने म तपाईँलाई नै प्रति प्रश्न गर्छु। राजनीतिमा एउटा चाहिँ नि कमान्ड गरेर देशलाई हाँकेर लिएर हिँड्नुपर्ने ठाउँमा जन्मदै तपाईँ 2 टाउके भएर जन्मिनुभयो। यो 2 टाउके भएर जन्मिया हुनाले यस्तो भयो। अर्कोतिर 3 टाउकेवालाहरूको गति हेर्नुहोस्, राप्रपालो सङ्केत म नाम भन्दिनँ, तीन अर्कोतिर 6 टाउकेवालाहरूको गति हेर्नुहोस्। 2, 3, 6 एउटै संस्थामा 6 टाउका, 3 टाउका, 2 टाउका, अनि तेरो टाउको अघि कि मेरो टाउको पछि कि यो 1 नम्बरको टाउको, यो 2 नम्बरको टाउको, यो यस्तो जात्रा भएपछि अर्को 3 टाउको हेर्नुहोस्। यो संविधानमाथि बलात्कार भयो भनेर एउटा टाउकोले त्यस्तो कराउँछ, अर्को टाउकोले चाहिँ यसलाई फ्याँक्नुपर्छ, यसको आन्दोलनको नेतृत्व म गर्छु भन्छ अर्को टाउको। अब यो कुरा साध्य छैन है। यो जनतालाई मूर्ख बनाउनेको पराकाष्ठा हो। भनेपछि व्यवस्था धरापमा पर्ने सङ्केत यसरी यो त फ्याँक्नै पर्छ भन्ने कारण नै त्यसो भएर हो। यो कुनै व्यवस्थै होइन नि। कुनै दिन तपाईँहरूको नेता केपी ओली बन्न सक्ने सम्भावना देखियो त्यसो भए? होइन, यो संविधान मासेर यो राष्ट्रको आवश्यकता पुरा गर्नलाई जसले जहाँ बसेर हिजो जे गरे भए पनि आजको दिन अब सच्याउँ, सही बाटोमा ल्याउँ, मेन ट्र्याकमा आउँ, छुटेको रेललाई रेलमा ल्याउँ, डिरेललाई चाहिँ रेलमा ल्याउँ भन्छ भने जसले गरे पनि धन्यवाद। यदि केपी ओलीले गरे भने तपाईँहरूको धन्यवाद, जसले गरे पनि धन्यवाद भनिसके मैले अब किन एउटा नाम लिइरहनु पर्यो? हस्, समय दिनुभयो, अत्यन्तै महत्त्वपूर्ण भनाइ राखिदिनु भयो। यदि संविधानले
सर्वोच्चले व्याख्या गर्ने अरू के घटनाक्रम हुन्छन् त्यसपछिको घटनाक्रममा तपाईँले मलाई समय दिनुभएको छ त्यो हुन्छ। घटनाक्रमपछि फेरि तपाईँसँग फेरि बस्छु बसौँला। यसको लागि तपाईँलाई हार्दिक धन्यवाद धेरै धन्यवाद। तपाईँको यो लोकप्रिय सञ्चार माध्यमबाट अहिलेको यो समसामयिक सन्दर्भलाई अलिक भिन्न दृष्टिकोणले हेर्ने, यो दैनिक सडकमा यो ठिक र यो बेठिक हो र होइन, यता पक्ष र उता पक्ष भन्दा राष्ट्रलाई मूल विषयमा राखेर अलिक भिन्न पक्षले हेर्ने कुरा नेपाली जनताको सामु पस्किने जो मैले प्रयत्न गरेँ त्यो तपाईँले जनताको सामु पुर्याउन मद्दत गर्नुभयो हुनाले तपाईँलाई धेरै धेरै धन्यवाद। हस्। धन्यवाद।